साउन 7 गतेको दिनमा भीमदत्त बोर्डर पुग्यो अर्को ठ्याक्क साँझ त्यो कपडा बाँडेर त्यो कपडा घर पुर्याउन जाने मान्छेले उताबाट डोटीबाट रक्षा दल भन्ने थियो त्यति बेला अर्को 11 जना हो कि 10 जना टिम रक्षा दलको चाहिने टिम आएर त्यो एकदम फिजिएर आएछ तलबाट उकालोमुखी आउने र त्यो त्यो कपडा घर पुर्याउने केटाले देखेछ र त्यो फर्केर आएर गुरुजी भीमदत्तलाई गुरुजी भन्नु पर्थ्यो अर्को चारैतिरबाट चाहिँ हामी फौज आएर घेरिसक्यो त्यो मगरहरूको त्यति बेला घरहरूको यो काठको सिरपटको चाहिने बाढले लिपपोत पनि नगरेको पालै पालको छेदवाला त्यस किसिमको घर रहेछ त्यो यसो लुकेर आएपछि भीमदत्त बस्या बेला यसो एक पालबाट चाहिने बन्दुकको नाल छिराएर गोली हानिदियो भीमदत्तलाई थाहा छैन त भन्न त पहिले उसले गोली चलायो भनेको थियो तर त्यो झुटोहरूको उसले गोली चलायो होइन उसलाई थाहै भएन र एक गोली लागेर त्यसपछि हात दिइहाल्थ्यो र यसरी हात दिएपछि फेरि अर्को गोली